मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट मेरो परिवारको खर्च जसरी तपाईँ बिरामीहरू तपाईँको खर्च कसले बेहोर्छ तपाईँको परिवारले बेहोर्छ घर बेच्नुपर्छ तपाईँ आफैले बेहोर्नुपर्छ त्यस्तै हो यो गणतन्त्र हो त्यसैले राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बेहोर्नुपर्छ सम्माननीय राष्ट्रपतिजी अस्वस्थ भएर उपचार गराएर फर्काउनु भएको छ हामीलाई खुसी लागेको छ कि अहिले उहाँको स्वास्थ्य क्रमिक रूपले सुधार हुँदैछ हामी भगवान्सँग प्रार्थना गर्छौँ उहाँको शीघ्र स्वास्थ्य लाभ होस् तर यो सँगसँगै एउटा अनुरोध पनि गर्छु कि कुनै बेला म र म जस्तै अरू केही पार्टीको साथीहरू केही सांसदहरूको पहलबाट हामीले संसदबाट एउटा कानुन बनायौँ हामीले के भनेर कानुन बनायौँ भने गणतन्त्र भनेको चाहिँ दुई खालको नागरिकहरू हुँदैन भनेको सबै समान हुन्छ भनेको त्यसैले गणतन्त्र नेपालमा हेर्दा सानो कुरा देखिन्छ नेपालको राष्ट्र अध्यक्ष राष्ट्रपति प्रधानमन्त्री वा ठुलो मान्छे भनौँ अस्वस्थ भयो बिरामी भयो भने उसको उपचार राज्यको कोषबाट जनताले तिरेको करबाट बाहिर लगेर हामीले उपचार गर्ने अनि उसको उपचार खर्च कसले बिहोर्नु पर्ने जनताले अथवा राज्य कोषले बिहोर्नु पर्ने तर नागरिक चाहिँ एउटा अस्पतालमा उपचार गर्दा गर्दै उपचारको पैसा तिर्न नसकेर कोही हम्भाल्नुपर्ने त्यो अस्पतालमा गएर बन्दक बन्नुपर्ने यो गलत त्यसरी यो गर्न पाइँदैन यो गर्न पाइँदैन भनेर यही संसदको हामीले कानुन बनाएका छौँ त्यो कानुनलाई संशोधन गर्ने प्रस्तावको प्रस्ताव मध्येको एउटा म यो कानुन बनाएका छु म सम्माननीय राष्ट्रपतिलाई यहीँबाट अनुरोध गर्न चाहन्छु सिङ्गो नेपाली नागरिकको तर्फ अनुरोध गर्न चाहन्छु हाम्रो राष्ट्रपतिले मलाई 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 के विश्वास छ भने यो कानुनको बारेमा मलाई हेक्का छैन भन्ने मलाई थाहा छ मलाई लागेको छ त्यसैले यो कानुनप्रति उहाँ सचेत रहेर यसरी उपचार गर्ने कुरा यहाँ गर्ने बाहिर गर्ने यहाँको चिकित्सकहरूले भनिसकेपछि त्यो त्यो उहाँ त्यो चिकित्सकीय कुरा हो परिवारले गर्ने निर्णयको कुरा भयो तर त्यो उपचारको खर्च मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट मेरो परिवारको खर्च जसरी तपाईँ बिरामीहरू तपाईँको खर्च कसले बेहोर्छ तपाईँको परिवारले बेहोर्छ घर बेच्नुपर्छ तपाईँ आफैले बेहोर्नुपर्छ त्यस्तै हो यो गणतन्त्र हो त्यसैले राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बेहोर्नुपर्छ म बेहोर्छु भनेर मैले उदाहरण दिएको म बेहोर्छु भनेर हाम्रो राष्ट्रपति बाहिर आइदिनुहोस् त त्यसले राष्ट्रपतिको सम्मान कहाँ पुऱ्याउँछ त्यसले राष्ट्रपतिको विश्वास कहाँ पुऱ्याउँछ हामीले अरूलाई किन हामी यस्तो सानसानो कुराहरूमा एउटा एउटा कुरामा हामीले ध्यान पुऱ्याउनु पर्नेछ अहिले हामी चाहिँ जनता किन रिसाएका छन् हेर्नुहोस् त प्रदेशको खर्च बढेको रिसाएका छन् समाचार के आउँछ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको प्रदेशको फलाना मुख्यमन्त्रीले भागमण्डा मिलाउन नसक्नु भएको कारणले गर्दा प्रदेशको एउटा मन्त्रालय बढाउने कुराको सोच विचार गर्नुभएको छ भन्ने समाचार आउँदै गर्दाखेरि जनता रिसाउँदैन अनि त्यो नागरिक रिसाउँछ भनिसकेपछि हामीले उसको रिस बढाउने काम किन गर्ने यस्तो सानसानो एउटा मैले भने एउटा वडा अध्यक्षदेखि प्रदेशको मुख्यमन्त्रीदेखि माथि राष्ट्रपतिसम्म जोसँग कुनै न कुनै रूपमा नेपाली कङ्ग्रेस जोडिएको छ प्रत्येकले आफ्नो ठाउँबाट अबको दिनहरूमा अबका समयहरूमा हामी ठिक निर्णय गरौँ त हामी नचुकिकन निर्णय गरौँ त हाम्रो ब्रान्ड हाम्रो भ्यालु हामी पुरानो भएर हाम्रो ब्रान्ड घट्दैन हाम्रो भ्यालु घट्दैन अहिले ठिक चर्चा गर्नुभएको छ नयनसिंह महरले बद्री पाण्डेले समस्या र आएका छन् पराकम्पनहरू आएका छन् तर यो बेलामा पराकम्पन आयो भनेर सात तलाबाट कहिले हम्फालेर सिधै तल जाने कहिले रुवावासी गरेर तल भुइँतलामा आउने फेरि माथि चढ्ने फेरि भुइँतलामा आएर हुँदैन त्यो घरको रेट्रोफिटिङ गर्नुपर्छ त्यो घरमा कहाँ कहाँ कमजोरी भएको छ त्यसलाई सुधार्नुपर्छ बलियो बनाउनुपर्छ जगमा थप्नुपर्छ त्यति काम गर्नु धेरै कुरा हुन्छ मैले कुनै एउटा सन्दर्भ राष्ट्रपति वा प्रदेशको मुख्यमन्त्रीको त्यो सन्दर्भ मेरो हकमा पनि लागु हुन्छ हामी सबैको हकमा लागु हुन्छ कहीँ न कहीँ हामी कहीँ न कहीँ कुनै न कुनै कुराहरूमा चुक्छौँ कि भन्नेतर्फ हामी प्रत्येक सचेत रहनुपर्नेछ यसरी हामी सचेत रह्यौँ भने हामी पार्टीलाई ठिक ठाउँ उभ्याउन सक्छौँ पार्टीलाई हामी ठिक ठाउँ उभ्याउने कुरामा लाग्छौँ नबिरेकान लाग्छौँ तर पार्टीलाई ठिक ठाउँ उभ्याउन नबिरेकान लाग्दा गर्दा हामी के चाहन्छौँ भनेदेखि भने यो 2080 साललाई भर्खर सुरु भएको छ वैशाख भर्खर सुरु भएको छ 2080 साललाई नेपाली कङ्ग्रेसको जीवनमा एउटा सार्थक वर्ष बनाउन हामी चाहन्छौँ हाम्रा गल्ती कमजोरीलाई कतिलाई हटाएर सच्याएर सुधारेर नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ